नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये। दैवी स्वस्तिरस्तु नः स्वस्तिरमानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं। सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं। श्रीमत्सुखाचार्यकृपैकभाजम् श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं। पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम। भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहम्। श्रीनारायण तव दासोऽहम्। अखिल हे अप्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री हरि को परत्वलाई बताउने पुराण रत्न श्री विष्णु पुराण, जसको क्रमबद्ध चिन्तन गर्दै गर्दै हामीहरू आइरहेका छौँ। जीवात्माको स्वभाव, प्रकृतिको स्वभाव, ईश्वरको स्वभाव अनि जीवले प्राप्त गर्ने गति, उपाय अनि पुरुषार्थ, यी तमाम विषयहरूलाई अत्यन्तै सुन्दर ढङ्गबाट श्री विष्णु पुराणमा प्रतिपादन गरिएको छ, जसका वक्ता हुनुहुन्छ श्री पराशर महर्षि। मैत्रेय ऋषि श्रोता हुनुहुन्छ। यस्ता ज्ञाननिष्ठ आचार्यबाट उपदिष्ट अनि यस्ता ज्ञानीले जिज्ञासा गरिएको यो ग्रन्थ हामी सबैका लागि अत्यन्तै उपादेय ग्रन्थ हो। तत्त्व प्रतिपादनका हिसाबले श्री विष्णु पुराण भन्दा उत्तम पुराण अर्को कुनै छँदै नै छैन। भक्ति रसलाई बताउनका निमित्त श्रीमद् भागवतको वैशिष्ट्य बताइन्छ, तत्त्व प्रतिपादनका निमित्त श्री विष्णु पुराणको। त्यसैले पुराण रत्नको संज्ञा दिनुभएको छ श्री यामुनाचार्य स्वामीजीले यस पुराणलाई। हामीले अघिल्लो प्रसङ्गसम्म आइपुग्दा विष्णु पुराणको प्रथम अंशको सार श्रवण गरिसकेका छौँ। आज द्वितीय अंशमा हामी प्रवेश गरिरहेका छौँ।
जिज्ञासा गर्नुहुन्छ मैत्रेय ऋषिले। श्री मैत्रेय उवाच भगवन् सम्यगाख्यातं ममैतद् अखिलं त्वया जगतः सर्गसम्बन्धी यत्पृष्टोऽसि गुरो मया। हे गुरुदेव, मैले जे सोधेँ हजुरलाई जगतका सृष्टि सम्बन्धी जति पनि जिज्ञासाहरू गरेँ, हजुरले अत्यन्तै सुन्दर ढङ्गबाट सबै नै बताइदिनु भयो। मैले जति सोध्न जानेको थिइनँ ती विषयहरूलाई पनि हजुरले बताइदिनु भयो। किनभने आचार्यले शिष्यका हृदयमा कस्तो जिज्ञासा छ सबै जान्नुभएको हुन्छ। हे प्रभु, हजुरले बताउनुभयो स्वयम्भू मनुका 2 पुत्रहरू प्रियव्रत र उत्तानपाद नाम गरेका। उत्तानपादका वंशलाई हजुरले विस्तारपूर्वक बताउनुभयो। जहाँ ध्रुव हुनुभयो, अगाडि गएर अङ्ग महाराज, एवं सुमा पृथु महाराज, प्राचीनभरि जस्ता राजा, उहाँका 10 प्रचेतागण अनि उहाँहरूबाट दक्ष अनि दक्षको वंश विस्तार सम्यकतया हजुरले निरूपण गर्नुभएको छ। तर प्रियव्रतका विषयमा बताउनु भएको छैन। मनुका अर्का पुत्र जो प्रियव्रत हुनुहुन्छ नि, उहाँका सन्ततिलाई विस्तारपूर्वक सुन्ने इच्छा छ। प्रभु, कृपा गरेर बताउनुहोस्। श्री पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय सुन्नुहोस्। स्वयम्भू मनुका पुत्र प्रियव्रत, उहाँले कर्दम प्रजापतिकी छोरीसँग विवाह गर्नुभयो। 2 कन्याहरू जन्मन्छन्। एउटीको नाम सम्राट, अर्कीको नाम हुन्छ कुक्षी। सम्राट नाम सुन्दाखेरि पुरुष जातिको जस्तो लाग्दछ, तर यहाँ छोरीको नाम हो। त्यस्तै अरू 10 पुत्रहरू पनि भए। आग्निध्र, अग्निबाहु, वपुष्मान, द्युतिमान, मेधा, मेधातिथि, भव्य, सवन पुत्र अनि ज्योतिष्मान नाम गरेका 10 पुत्रहरू। अत्यन्तै बलशाली थिए यिनीहरू। महाराज मनुका पुत्र प्रियव्रत जस्ता प्रख्यात हुनुहुन्थ्यो, शक्ति सम्पन्न हुनुहुन्थ्यो। उहाँका पुत्रहरू पनि त्यस्तै नै बने। ती 10 मध्ये मेधा, अग्निबाहु र पुत्र नाम गरेका 3, यिनीहरू योगपरायण भए। यिनीहरूले सृष्टि गर्न चाहेनन्, गृहस्थाश्रममा प्रवेशै गर्दैनन्। कति पनि राजाका छोरा भए तापनि राज्य भोगमा इच्छा छँदै छैन। यस्तो संसारमा धेरै हुन्छ। प्रहलाद पनि एक राजाकै पुत्र बनेर जन्मनु भएको। हिरण्यकशिपु जस्ता राजा त्रिलोकीमा जसले शासन गर्यो, तर उहाँलाई त्यो भोगमा इच्छै थिएन। ध्रुवजीलाई पनि राजा बन्ने इच्छै थिएन। राजाकै सन्ततिमा पनि भगवत इच्छा भएका त्यस्ता तमाम पात्रहरू हामीले सुनिसकेका छौँ। 10 भाइमध्ये 3लाई विवाह गर्ने, राज्य भोग गर्ने केही नै इच्छा भएन। विरक्त भएका छन्, तपस्यामा लागेका छन्, योगमा लागेका छन्, भगवानलाई प्राप्त गर्छन्। बाँकी 7 भाइ थिए। यिनीहरूका लागि 7 द्वीप विभाजन गरिदिनु भयो महाराज प्रियव्रतले। जसरी पिताले आफ्नो जमिनलाई भाग भाग गरेर पुत्रहरूलाई वितरण गरिदिन्छन्, यसै गरी सम्पूर्ण पृथ्वी नै 7 भागमा विभक्त गरिदिनु भयो। श्रीमद् भागवतका अनुसार त प्रियव्रत जब राजा बन्नुभयो, यसो हेर्नुहुन्छ, दिनभरि उज्यालो हुन्छ, सबै काम गरेका छन्, खुब विकास भएको छ। रात्रिमा मस्त सुतेका छन्। यो रात नहुने हो भने यी सब जागेर रातमा पनि काम हुन्थ्यो। कति विकास हुन्थ्यो होला भनेर एउटा ज्योतिर्मय रथ तयार गर्नुहुन्छ, मानव अर्को एउटा सूर्य हो जस्तो। त्यस्ता रथमा आरूढ भएर पृथ्वीको 7 परिक्रमा लगाउनु भयो। उहाँले 7 पटक फेरो लगाउनु भयो। रजनीम अपि दिनम करिष्यामि, यो रात्रिलाई पनि म दिन बनाउँछु भनेर। यो प्रसङ्ग त यहाँ छैन, तर पनि सङ्केत गर्नुभएको छ। 7लाई 7 भाग कसरी भयो त भन्दा यसै गरी जहाँ जहाँ रथका पैयाहरू बने त्यसभित्रभित्रका एक एक द्वीपहरू बन्दै गए। त्यसै गरी ती पैयाले समुद्रहरू तयार गर्दै गए। 7 द्वीप, त्यसलाई घेर्ने 7 समुद्रहरू। जम्बू, त्यस्तै प्रकारले प्लक्ष, सालमल, कुश, क्रौञ्च, शाक, पुष्कर नाम गरेका द्वीपहरू। यी 7 द्वीपहरू 7 भाइ छोराहरूलाई वितरण गरिदिनु भएको छ। जम्बू द्वीप आग्निद्रलाई दिनुभयो। प्लक्ष नाम गरेको द्वीप मेधातिथिलाई,
त्यस्तै प्रकारले शालमल नाम गरेको द्वीप बपुष्मान नाम गरेका पुत्रलाई, क्रौञ्च द्वीप द्युतिमानलाई, शाक नाम गरेको द्वीप भव्य नाम गरेका पुत्रलाई दिनुहुन्छ। पुष्कर द्वीप अर्का शबन नाम गरेका पुत्रलाई प्रदान गर्नुभयो। यस्ता प्रकारले सबैको बटवारा सम्पन्न भयो। प्रियव्रत भगवानका भक्त हुनुहुन्थ्यो। श्रीमद् भागवतका अनुसार उहाँले त विवाह गर्न चाहनु नै भएको थिएन। पिताजीले आज्ञा दिँदा पनि मान्नु भएको थिएन। उहाँलाई मनाउनका लागि साक्षात् ब्रह्माजी, मरीचि आदि गरेका प्रजापतिहरूका साथ आएर सम्झाउनुहुन्छ, बाबु यो सृष्टि पनि भगवानकै कैङ्कर्य हो, त्यसकारणले भगवानको सेवा सृष्टिका हिसाबले तिमीले गर्नुपर्छ। त्यस पछाडि मात्रै विवाह गर्नुभएको थियो उहाँले। त्यस्ता भगवानका भक्त प्रियव्रत भगवानको भजन गर्नुहुन्छ, मस्त रमाउनुहुन्छ। चिन्तन गर्दै गर्दै प्रारब्धवशात मिलेको शरीर छोड्नुभयो, भगवत धाम जानुभयो। यतातिर 7 द्वीपहरूमध्ये जम्बू नाम गरेका द्वीपमा राजा बन्नुभएको छ आग्निध्र। शासन प्रारम्भ गर्नुभयो। उहाँका 9 पुत्रहरू भए। नाभि, किमपुरुष, हरिवर्ष, इलावृत, रम्य, हिरणवान, कुरु, भद्राश्व, केतुमाल नाम गरेका। विचार गर्नुभयो, पिताजीले जसरी सिकाउनु भएको छ अब मैले पनि त्यसै गर्नुपर्छ। अब मेरो पनि वृद्धावस्था आउँदै गएको छ। पिताजीले हामी 7 भाइलाई 7 भाग लगाइदिनु भयो पृथ्वी भने, मैले पनि यो जम्बूद्वीपलाई 9 भाग गराएर 9 पुत्रहरूलाई वितरण गरिदिन्छु। यस्तो विचार गरेर 9 पुत्रहरूलाई बाँडिदिनु भयो, जसलाई 9 वर्ष भनेर बताइन्छ। 9 वर्षहरू। जुन पुत्रहरू जे नामका थिए तिनीहरूकै नामबाट तत्तत वर्षको परिचय खुल्यो। अब यतातिर विचार गर्नुभयो, जो जेठा नाभि थिए तिनलाई यो हिमवर्ष, जसलाई भारतवर्ष भनेर बताइन्छ। भारतवर्ष अगाडि गएर भरतजीले राज्य गरेपछि प्रारम्भ भएको हो, तर पनि यहाँ जो हिमवर्ष हो यसैको नामपछि भारतवर्ष बन्दछ। त्यहाँ नाभिलाई राजा बनाउनु भएको छ। अरूतिर पनि तत्तत पुत्रहरू राजा बनेका छन्। तपस्याका निमित्त जानुभयो आग्निद्र शालग्राम क्षेत्रमा। शालग्राम क्षेत्र भनेको मुक्तिनाथ गण्डकी नदीका पावन तटमा आउनुहुन्छ। भगवान सर्वेश्वरमा प्रगाढ निष्ठा छ, सेवा गर्नुभएको छ। समय हुँदै गयो, भगवत साक्षात्कार हुन्छ उहाँलाई। उहाँले पनि देह त्याग गर्नुभयो, भगवत धाम प्राप्त गर्नुभयो। जो यो हिमवर्ष हो नाभि राजा बन्नुभएको छ। उहाँले मेरुदेवीसँग विवाह गर्नुहुन्छ। नाभि र मेरुदेवीबाट ऋषभदेवको जन्म हुन्छ। साक्षात् भगवान नारायणकै अंशावतार हुनुहुन्थ्यो। उहाँ ज्ञानी हुनुहुन्थ्यो। ऋषभदेवजीका 100 भाइ पुत्र हुनुहुन्थ्यो। 100 मध्ये जेठा भरतजी अत्यन्तै ज्ञानी। 100 भाइमा 9, जसलाई 9 योगेश्वर भनेर बताइन्छ। श्रीमद् भागवतमा उनीहरूको विस्तृत चर्चा आउँछ। 81 जना कर्मकाण्डमा पारङ्गत हुन्छन्, उतै लाग्दछन्। अरू 9 भूमिकै अधिपति हुन्छन्, राजा बनेर रहन्छन्। तर जो जेठा हुनुहुन्थ्यो पहिले राज शासन गर्नुभयो उहाँले, भरतजीले। अन्तिममा गएर उहाँ पनि भगवानका परमभक्त निस्कनुहुन्छ। पुलाहाश्रम गण्डकीका पावन तटमा आएर उहाँले पनि तपस्या गर्नुहुन्छ। भरतजीको विस्तृत प्रसङ्ग अगाडि बताउने छु भनेर यहाँ बताइरहनु भएको छ पराशर महर्षिले। पछि मैले बताउने छु। अहिले भने भरतलाई राज अभिषेक गरेको प्रसङ्ग यति बताएर भन्नुभयो, ऋषभदेव तपस्या गर्नका लागि पुलाहाश्रममै जानुभयो। तपस्या चलिरहेको छ वानप्रस्थ विधानद्वारा। समय हुँदै गयो। यति कठोर व्रत गर्नुभयो, उहाँले जलपान पनि गर्नु भएन, शरीरमा वस्त्र लगाउनु भएन, अन्न ग्रहण गर्नु भएन, मुखमा पत्थर राख्नुभयो, केही नखाइकन त्यस प्रकारको तपस्या गर्नुभयो। गर्दै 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 अन्तिममा भगवत धाम प्राप्त गर्नुहुन्छ। भरतजीले राज्य गर्नुभएको हुनाले यो वर्षलाई भारतवर्ष भनेर बताउन सुरु भयो। भरतका पनि पुत्रहरू भए।
त्यसमध्ये सुमति नाम गरेका पुत्रलाई राज्यमा राखेर भरतजी शालग्राम क्षेत्रमा तपस्या गर्न जानुभयो। त्यहीँ गएर प्राण त्याग गर्नुहुन्छ। अघि नै बताइयो भरतजीको विस्तृत चरित्र पछि बताइनेछ। कथयिष्यामि ते पुनः, फेरि बताउँछु है भनेर राख्नु भएको छ। अब यो वंश खुब बढ्दै बढ्दै गयो। यसैमा उद्गीथ नाम गरेका प्रतापी राजा हुन्छन्। अगाडि गएर भगवानका अंशले गया नाम गरेका राजा, अत्यन्तै ज्ञानी अनि याज्ञिक, यस प्रकारका हुनुभयो। यो वंश धेरै बढेर गयो। अगाडि सत्यजित नाम गरेका हुन्छन्। सत्यजितका 100 भाइ पुत्र, 100 भाइ पुत्रको पनि विस्तार हुन्छ वंशको। अब हुँदा हुँदै प्रियव्रतका सन्ततिले सम्पूर्ण जगत ढाकिसकेको हुन्छ। उहाँका सन्तानले 71 चौकडीसम्म यस पृथ्वीको भोग गर्दछन्। सत्य, त्रेता, द्वापर, कली यी 71 पटक घुमिसक्दाखेरि एक मनुको पालो हुन्छ। मनुका पुत्र प्रियव्रत, त्यसकारणले स्वयम्भू मन्वन्तरसम्म त्यो आफ्ना वंशका साथसाथ त्यो मन्वन्तरभरि राज गर्ने वंश बन्यो। यो यही वराहकल्प जो अहिले चल्दैछ, त्यो वराहकल्पका प्रारम्भमा स्वयम्भू मनुका वंश परम्परा अत्यधिक धेरै बढेर गएको अपार वंश परम्परा। यसरी सम्झाउनु भयो। मैत्री ऋषिले सोध्नुभयो, प्रभु हजुरले भन्नुभयो पृथ्वीको विभाग गर्नुभयो महाराज प्रियव्रतले, मलाई त्यस्तो सुन्ने इच्छा भयो। पृथ्वीको समग्र मान कति छ, कस्ता कस्ता संरचनाहरू छन्, त्यसका कति कति प्रमाणहरू छन्, सीमाहरू के छन्, त्यो सबै मलाई सुन्ने इच्छा छ। यावन्त सागरा द्वीपास् तथा वर्षाणि पर्वताः वनानि सरितः पुर्यो देवादीनां तथा मुने। समुद्र, द्वीप, वर्ष, पर्वत, वन, नदी अनि देवता, त्यस्तै प्रकारले उनीहरूका नगरीहरू भए। यी सबैको परिमाण कति छ, सीमा कहाँ कहाँ हो र कस्ता स्थितिमा छन्, यो सबै विस्तारपूर्वक हजुरले बताइदिनुहोस्। भगवान नारायणकै स्वरूप हो जगत भन्ने कुरा पनि हजुरले बताइसक्नु भएको छ। त्यसकारणले जगत सम्बन्धी प्रश्न पनि यो भगवत सम्बन्धी नै हुन्छ। त्यसो हुनाले हे मुने, ममाथि कृपा गरेर हजुरले यो विस्तार गरिदिनुहोस्। पराशर महर्षि बताउनुहुन्छ, मैत्रेयजी सुन्नुहोस्, म तपाईँलाई संक्षेपमा बताउँछु। किनभने 100औं वर्षको आयु लिएर कोही जन्मियो भने पनि यो पृथ्वीका सम्पूर्ण स्थितिहरूको विवरणलाई कसैले बताएरै सक्दैन। हामी जस्ता सामान्य मनुष्यको के कुरा भएर। म केवल आवश्यक विषयहरू सम्झाउँछु। 7 द्वीपहरू जो बताइएको थियो, जम्बू, लक्ष्य, त्यसै प्रकारले सालमल, कुश, क्रौञ्च, शाक, पुष्कर, यी द्वीपहरू सबैलाई समुद्रले घेरेका छन्। यसको विवरण पनि मैले अगाडि बढाउने छु। जस्तो कि पहिलो द्वीपलाई नुनिलो पानी भएको समुद्रले, दोस्रो द्वीपलाई उखुको रस जस्तो मिठो पानी भएको समुद्रले घेरेको, त्यस्तै तेस्रो द्वीपलाई मदिराको समुद्रले, चौथोलाई घिउको समुद्रले, पाँचौँलाई दहीको, त्यस्तै 6औं द्वीपलाई दुधका समुद्रले घेरेको, अनि 7औं द्वीपलाई मिठो जलका समुद्रले घेरेको छ। यहाँ जो बताइँदैछ, सम्पूर्ण पृथ्वीका बीचमा जम्बूद्वीप, त्यो जम्बूद्वीपका पनि बीचमा सुमेरु नाम गरेको पर्वत, त्यो पर्वत 84,000 योजन उचाइवाला छ। त्यस्तै प्रकारले पृथ्वीका भित्रपट्टि 16,000 योजन घुसेको छ। त्यो पर्वत कस्तो छ भने माथि फैलिएको छ, तल सुकेको छ। त्यस्ता संरचनाहरू एकदमै डरलाग्दा हुन्छन्। तलपट्टि जग फैलिएको होस्, माथि सुक्दै गएको होस्, त बलियो हुन्छ। तर यहाँ त माथि मोटो, तल एकदमै सुकेको, त्यस्तो स्थिति। माथि 32,000 योजन बराबर विस्तारवाला छ त्यो, तल 16,000 योजन, आधा नै छ। यो सुमेरु पर्वत पृथ्वी रूप कमलका लागि एउटा कर्णिका समान हो भनेर जान्नुपर्छ। कमल पुष्पमा बिचमा त्यो कर्णिका हुन्छ, हो त्यस्तो।
जस्तो कि जम्बूद्वीपलाई 9 वर्षमा विभाग गर्नुभएको थियो आग्नेयद्रले। भारतवर्ष, किमपुरुष, त्यस्तै हरिवर्ष, रम्यक, हिरणमय, उत्तर कुरु, इलावृत, भद्राश्व र केतुमाल नाम गरेका यी 9 वर्षलाई विभाग गर्ने अलग अलग पर्वतहरू पनि छन्। सुमेरुका दक्षिणमा, पूर्वमा, पश्चिममा, उत्तरमा पर्दछन् तिनीहरू। तिनै पर्वतले सीमा लगाएर यो यहाँदेखि यता यो वर्ष, यहाँदेखि यता यो वर्ष भन्ने व्यवहार गरिन्छ। सुमेरु पर्वतका दक्षिणपट्टि 3 पर्वतहरू छन्, हिमवान, हेमकूट र निषद नाम गरेका। त्यस्तै उत्तरपट्टि नील, श्वेत र श्रृङ्गी नाम गरेका वर्ष पर्वतहरू छन्, यी वर्षलाई छुट्याउने। अनि ती पर्वतहरूले छुट्याएका वर्षहरूको पनि विभाग यहाँ बताउनुहुन्छ। दक्षिणपट्टि 3 वर्षहरू, भारतवर्ष, किमपुरुष अनि हरिवर्ष। उत्तरपट्टि रम्यक, हिरणमय र उत्तर कुरु नाम गरेका वर्ष। यी एक एक वर्षहरू पनि 9-9 हजार योजन विस्तारवाला छन्, त्यति ठुला ठुला छन्। यी 6 बताइए अहिलेसम्म। यी 6 का बीचमा इलावृत नाम गरेको वर्ष छ। त्यही वर्षमा सुवर्णमय जो पर्वत हो, जसलाई सुमेरु भनेर बताइयो, त्यो बीचमा छ, त्यति अग्लो छ त्यो। सुमेरु पर्वतका चारै दिशामा 4 पर्वतहरू विशेष रूपले रहेका छन्। जस्तो कि कोही एक चिजलाई अड्याउनु पर्यो भने त्यसको फेदलाई 4पट्टि किला ठोकेर अनि बाँधेर त्यसलाई कसिन्छ। यहाँ पनि त त्यस्तै भएको छ नि, पर्वत माथि पुगेको छ, तल एकदमै सुकेको छ। त्यसलाई आड दिनका लागि 4 पर्वतहरू 4 दिशामा बसेका छन्। पूर्वपट्टि मन्दर नाम गरेको पर्वत, त्यस्तै दक्षिणमा गन्धमादन, पश्चिममा विपुल नाम गरेको पर्वत अनि उत्तरमा सुपार्श्व नाम गरेको पर्वत। यी 4ले 4 पट्टिबाट आड दिए जस्ता भएका छन्। यो जो आड छ त्यसले गर्दा सुमेरु पर्वत ढल्न सकेको छैन, यसरी बुझ्नुपर्दछ। अब यो जम्बूद्वीपमा विशेष एक जामुनको वृक्ष भनेर बताएको छ। हेर्दाखेरि यहाँ जो प्राकृत वृक्ष हुन्छ त्यस्तो वृक्ष देखिँदैन यहाँ। यो सम्पूर्ण भूसंरचनामै एक प्रकारको स्थितिलाई एउटा वृक्ष भनेर बताइएको देखिन्छ। तर यहाँ बुझ्नका लागि एउटा वृक्ष नै भनेर नभनीसम्म बुझिँदैन। त्यो जो जम्बू वृक्ष, जसका नामबाट जम्बूद्वीप बन्यो, जम्बू भनेको जामुनको वृक्ष हो, त्यो जामुनको वृक्ष अत्यन्तै अग्लो छ। उसका साथसाथमा अरू पनि वृक्षहरू छन्, 1100 योजनवाला, त्यति अग्ला अग्ला कदम्बको वृक्ष अनि जामुन भइहाल्यो, पिपल अनि बरको वृक्ष। यो माथि त्यो जम्बूका फलहरू यसरी झर्छन् द्वीपमा, पर्वतका शिखर शिखरमा। ठुलो एउटा हात्ती समान फल, एउटा एउटा फल पनि। त्यो झर्ने बित्तिकै फुट्दछ अनि त्यसको रस सर्वत्र विखरित हुन्छ। त्यही फलकै रसबाट अनेक नदीहरू निस्कन्छन् र त्यही नदीको जलपान गर्छन्। त्यो जलपान गर्ने व्यक्तिहरूमा कहिल्यै शरीरमा न पसिना आउँछ, न शरीर गनाउँछ, न त बुढ्याइले छुन्छ उनीहरूलाई, कहिल्यै बुढा पनि हुनु पर्दैन। अनि इन्द्रियमा कुनै प्रकारको विकलता पनि आउँदैन, मन पनि स्वच्छ हुन्छ। अनि त्यो जल यसो तटमा लागेको हुन्छ नि नदीमा, त्यो सुक्दै गइसकेपछि त्यहाँ मृत्तिका देखिन्छ, माटो। त्यहाँबाट यति सुन्दर सुगन्ध आउँछ। पछि त्यो जाम्बु नद नाम गरेको एउटा सुवर्णमय एउटा विशिष्ट स्थिति बन्छ। त्यो मानव त्यो सुन बन्दछ। त्यसैबाट धेरै धेरै प्रकारका आभूषणहरू उनीहरूले बनाउँछन्, तत्तत क्षेत्र निवासीहरूले लगाउँछन्। त्यति धेरै सामर्थ्य भएको त्यो जम्बूको वृक्ष र त्यो जम्बू फल माटामा पर्दाखेरि माटालाई नै सुन बनाइदिने, अनि नदी बन्दाखेरि त्यो अमृत समान हुने, बुढो नहुनुपर्ने, रोग नलाग्ने, शोक नहुने, इन्द्रियमा कुनै प्रकारको कष्ट नहुनु, शरीरमा पसिना नआउनु, गन्ध नआउनु, यो सबै अमृतकै कार्य हो। त्यस प्रकारको विशेषतालाई यहाँ बताउनुहुन्छ। सुमेरुका पूर्वपट्टि भद्राश्व अनि पश्चिमपट्टि केतुमाल नाम गरेको वर्ष, त्यो पनि यहाँ बताउनुभयो। अनि वनहरू पनि अनेक प्रकारका छन्।
पूर्वपट्टि चैत्रराथ नाम गरेको वन, दक्षिणमा गन्धमादन नाम गरेको, पश्चिममा वैभ्राज नाम गरेको वन अनि उत्तरमा नन्दन नाम गरेको वन। यी वनहरूमा देवताहरू, सिद्ध, गन्धर्व, अप्सराहरू आएर क्रीडा गर्छन्, नृत्य गर्दछन्। यी पनि अत्यन्तै सुन्दर सुन्दर वनहरू हुन्। 4 प्रकारका सरोवरहरू छन् यो जम्बू द्वीपमा, विशेष गरी एउटा अरुणोद, अर्को महाभद्र, असितोद अनि मानस नाम गरेका। मानस सरोवर त हामीले जानेकै छौँ, जसको महिमा अत्यधिक छ। त्यस्तै त्यस्तै अनेक अनेक पर्वतहरू छन् यस द्वीपभित्र। मेरुका मास्तिरपट्टि अन्तरिक्षमा 14,000 योजन विस्तारवाला ब्रह्मपुरी, ब्रह्माजीको एउटा सभा छ। त्यहाँ आएर खुब आनन्द लिनुहुन्छ। यद्यपि सत्यलोकमा निवास गर्नुहुन्छ उहाँ, र समय समयमा त्यहाँ रहनुहुन्छ, नाचगान इत्यादि हेर्नका लागि त्यहाँ आउनुहुन्छ। अनि ब्रह्मपुरीका 8 दिशामा 8 दिक्पालहरू हुनुहुन्छ, इन्द्र आदि गरेका 8 नगर छन् उहाँहरूका। त्यहाँ बसेर उहाँहरू शासन गर्नुहुन्छ। अब यतातिर जब भगवानले वामन अवतार लिनुभयो, बलिका यहाँ जानुभयो, भगवानले एक चरणले सारा पृथ्वी नापिसकेपछि दोस्रो पाउ स्वर्गतर्फ लिएर जानुभयो। तत्त लोक नाप्दै नाप्दै ब्रह्मलोक माथि गएर अन्डकटाह पार गरेर अन्डकटाहदेखि मास्तिरपट्टि रहेको जो आवरण जल हो, त्यो जल ब्रह्मलोकमा खस्यो। त्यसलाई कमण्डलुमा थापेर ब्रह्माजीले भगवानको चरण प्रक्षालन गर्नुहुन्छ। हो तिनै जल नै गङ्गा भनेर प्रकट हुन्छन्। तिनको पृथ्वीमा आउने क्रम पनि यहाँ बताउनुहुन्छ। विष्णु पाद विनिष्क्रान्ता प्लावयेत्विन्दुमण्डलम समन्ताद ब्रह्मण पुर्याम गङ्गा पतति वै दिवः। माथिबाट आउँदा पहिले चन्द्रमामा आएर गङ्गाजी, त्यस पछाडि चन्द्रमण्डलबाट बिस्तारै बिस्तारै स्वर्गबाट अनि त्यो ब्रह्मपुरीमा आएर गङ्गाजी झर्नुहुन्छ। यो ब्रह्मपुरी भनेको स्वर्गभन्दा तलपट्टि हो, ब्रह्माजीको लोक माथि हो। माथिबाट जल आउने क्रम यहाँ बताउँदै हुनुहुन्छ। त्यहाँ आउँदाखेरि 4 प्रकारका धारा भएर गङ्गाजी खस्नुहुन्छ। अनि त्यस पछाडि ब्रह्मपुरीबाट बिस्तारै बिस्तारै तत्तत पर्वत हुँदै अनि त्योभन्दा अलि होचा पर्वत हुँदै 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 4 पट्टि ती 4 धाराहरू जान्छन्, जसलाई एक धारालाई सीता भनिन्छ, अर्कालाई अलकनन्दा, अर्कालाई चक्षु अनि अर्कालाई भद्रा। पूर्वपट्टि सीता नाम गरेको धारा झर्ने अनि भद्राश्व वर्षलाई पार गरेर पूर्व समुद्रमा गएर मिल्दछन्। त्यस्तै प्रकारले दक्षिणपट्टि अलकनन्दा भारतवर्षलाई आप्लावित गर्दै गर्दै दक्षिण समुद्रमा गएर मिल्ने। यिनका 7 विभागहरू पनि बताइएको छ। पश्चिमपट्टि चक्षु नाम गरेको धारो झर्छ गङ्गाजीको। केतुमाल वर्षलाई सेचन गर्दै गर्दै पश्चिम समुद्रमा गएर मिल्दछन् उनी। उत्तरपट्टि भद्रा नाम गरेको एक धारो उत्तर कुरु वर्षलाई आप्लावित गर्दै समुद्रमा गएर मिल्ने। यस प्रकारले गङ्गाजीका यी धाराहरू पनि अलग अलग समुद्रमा गएर मिल्दछन्। माथिबाट जसरी खस्दै आउँछन् उसै गरिकन तत्तत क्षेत्रलाई यिनीहरूले आप्लावित गर्दै जान्छन्। तत्तत लोकको रक्षा हुन्छ त्यसबाट। यो लोकपद्म भनेर बताइएको छ। विश्वाख्य पद्म काहीँ भागवतमा बताइएको छ। यो विश्व नै एउटा कमल हो। जस्तो कि हामी चित्रपटमा दर्शन गर्छौँ, भगवान नारायण सुत्नु भएको छ जलमा, भगवानका नाभिबाट कमल पुष्पै देखिन्छ अनि माथि ब्रह्मा रहनु भएको छ। यो त हामीलाई सम्झाउनका निमित्त मात्र हो। भगवानबाट यो जगत प्रकट हुन्छ, यो जगत नै एउटा कमल हो र त्यहाँ नै ब्रह्माजी बसेर अगाडिको सृष्टि विस्तार गर्नुहुन्छ भन्ने सङ्केत नै हो यो। त्यसकारणले पत्राणि लोकपद्मस्य मर्यादा शैल बाह्यतः। अरू पनि मर्यादा पर्वतहरू छन्। तिनीहरू कस्ता हुन्छन् भने कमल पुष्पमा माथिपट्टि उच्चा हुन्छ अनि त्योभन्दा तल्लो पत्रको जो घेरो हुन्छ त्यो अलि छोटो हुँदै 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 तलसम्म हुन्छ। यसरी पत्र भएर उठेको हुन्छ पुष्प हो। त्यस्तै प्रकारले अनेक मर्यादा पर्वतहरू छन् यस भूमण्डलमा भनेर जान्नु पर्दछ। मर्यादा पर्वतहरूमा पनि उत्तरपट्टि जठर र देवकुट नाम गरेका, त्यस्तै प्रकारले दक्षिणपट्टि नील र निषद नाम गरेका,
पूर्वपट्टि पनि छन् गन्धमादन अनि पश्चिमपट्टि कैलाश नाम गरेका। अगाडि अगाडि बताउँछ निषद पारी यात्रा आदि गरेका यिनीहरू पनि मर्यादा पर्वतहरू। यी पर्वतहरूले मर्यादा भनेको सीमा राख्दछन्, यहाँसम्म हो है भूमण्डलको स्थिति भनेर। अरूहरू पनि तमाम उत्तम उत्तम पर्वतहरूको यहाँ वर्णन गर्नुहुन्छ। अरू वर्ष पर्वतहरू त्यस्तै प्रकारले यतापट्टि जहाँ जहाँ अहिले पृथ्वी मण्डलमा प्राणीहरूको स्थिति बताइन्छ, जम्बुद्वीप मध्ये पनि जो भारतवर्ष हो, यो भारतवर्षको जन्मलाई अत्यन्तै उत्तम प्रक्रियाबाट शास्त्रले प्रशंसा गर्नुभएको छ। त्यस्ता भाग्यमानी जनहरू जसमाथि भगवानको परिपूर्ण कृपा भएको छ, त्यस्ता व्यक्तिले मात्र यहाँ जन्म प्राप्त गर्नुहुन्छ। अरू सबै भोग भोग्नका निमित्त हुन अरू द्वीपहरू जम्बुद्वीपदेखि अतिरिक्त, जम्बुद्वीपमा पनि भारतवर्षदेखि अतिरिक्त वर्षहरू यी पृथ्वीका स्वर्ग हुन् भनेर जान्नु। भौमा हेते स्मृता स्वर्गा, पुण्य धेरै गरेका थिए, स्वर्ग सुख भोगे, अब आउँदाखेरि अलिअलि सुखको लेस बाँकी छ अनि तत्तत क्षेत्रमा यिनीहरूको जन्म हुन्छ। एक एक वर्षमा भगवान विशेष रूपले रहनुहुन्छ। भद्राश्व वर्षमा भगवान श्री हयग्रीवको सेवा हुन्छ। त्यस्तै प्रकारले केतुमाल वर्षमा भगवान वराह रहनुहुन्छ। भारतवर्षमा भगवान कुर्म रूपले रहनुहुन्छ। श्रीमद् भागवतका अनुसार नरनारायण रूपले रहनुहुन्छ। यहाँनिर कुर्म रूपले बताइयो। कल्पका भेदले कथामा भेद हो। भगवान कुनै कल्पमा कुनै रूपले रहनुहुन्छ भारतवर्षमा। जसरी रहे पनि चाहे नरनारायण स्वरूप होस् चाहे कुर्म स्वरूप होस्, भगवानकै स्वरूप हो, यसमा कोही अन्तर छैन। त्यस्तै प्रकारले कुरु वर्षमा भगवान मत्स्य नारायण रहनुहुन्छ। यी सबै प्रकारका वर्षमा भगवान रहनुहुन्छ। तात्पर्य यो हो कि भगवान हरि सर्वत्र समान रूपले निवास गर्नुहुन्छ। भगवान नरहनु भएको कुनै स्थान छैन। किमपुरुष आदि गरेका वर्षमा त्यहाँ शोक छैन, त्यस्तै थकाइ छैन, दुःख छैन, भोग छैन, प्यास छैन, डर छैन। स्वस्थाः प्रजा निरातङ्काः सर्वदुःख विवर्जिताः, सबै स्वस्थ छन्। प्रजाहरू काहीँ कतैबाट भए छैन। कुनै प्रकारका संसारका दुःखले उनीहरूलाई छुन सकेका छैनन्। 10,000 देखि 12,000 वर्षसम्मको आयु हुन्छ उनीहरूको। त्यसरी आनन्दका साथ रहन्छन्। त्यहाँ सत्य, त्रेता, द्वापर, कली यी 4 युगको कोही प्रभाव पनि छैन र त्यो विभाग पनि छँदै छैन। यस प्रकारको विचित्र स्थिति बताउनुहुन्छ। यहाँ जो 7 कुल पर्वतहरू बताइएको छ, सैकडौँ नदीहरू पनि बताइएको छ। तत्तत द्वीपमा विभाजन गर्नका लागि, सीमाका लागि, समुद्रबाट उत्तरपट्टि हिमालयसम्म, हिमालयबाट समग्र दक्षिण, समुद्र अनि हिमालय, यसको जो बीचको भाग हो त्यसलाई भनिन्छ भारतवर्ष। 9,000 योजन यसको लम्बाइ छ हिमालयबाट समुद्रसम्म। यसलाई कर्मभूमि भनेर शास्त्रले बताउनु भएको छ। 7 कुल पर्वतहरू महेन्द्र, मलय, सह्य, सुक्तिमान, ऋक्ष नाम गरेको पर्वत, विन्ध्य, पारियात्र आदि गरेका 7 कुल पर्वतहरू यी उपलक्षणहरू मात्र हुन्। यसका साथसाथमा तमाम त्यस्ता जुन पर्वतहरूका नाम लिनाले मात्रै पनि व्यक्तिका सारा पापहरू नाश भएर जान्छन्, त्यस्ता उत्तम पर्वतहरू छन् यहाँ। यसै वर्षमा रहेका प्राणीहरूले स्वर्ग साध्न सक्दछन्, अनेक उत्तम फल प्राप्त गर्न सक्छन्। मोक्ष पनि यही भारतवर्षमा जन्मेकै मनुष्यका लागि सुलभ छ। अतः सम्प्राप्यते स्वर्गो मुक्तिमस्मात् प्रयान्ति वै तिर्यक्त्वं नरकं चापि यान्त्यतः पुरुषा मुने। पुण्य गरे स्वर्ग जान्छन्, संसारको सुख पनि भोग्दछन्। भक्ति प्रपत्ति गरे मोक्ष प्राप्त गर्दछन्। अपराध गरे गर्भ जान्छन् कि जानबार भएर जन्मन्छन् अथवा नरक जान्छन्। यी सबै प्रकारका गति प्राप्त गर्ने स्थान भनेको यो भारतवर्ष हो। यहीँबाट स्वर्ग, यसैबाट मोक्ष अनि बीचका भोगहरू सबै। त्यसमा पनि मनुष्यले गरेका कर्महरूलाई हेरेर नै यी भोगहरूको व्यवस्था पनि गरिएको छ। भारतवर्षको जो 9 विभाग थियो त्यसमध्ये
एउटा इन्द्रद्वीप, अर्को कशेरु, अर्को ताम्रपर्ण, गवस्तिमान, नागद्वीप, सौम्य, गन्धर्व, वारुण अनि सागर समृत, यी 9 विभागहरू। सागर समृत भनेर बताइयो जो वरिपरिबाट सागरले समुद्रले घेरेको यो द्वीप हो। यो भारतवर्षको पनि मूल स्थान। यसका पूर्वपट्टि किराँतहरू बस्दछन्, त्यस्तै पश्चिमपट्टि यवनहरू बस्दछन्। अहिले भारतवर्षलाई यसो हेर्ने भने त्यो यस्तै प्रकारको देखिन्छ। यवन भनेको मुसलमानहरू पश्चिमपट्टि, त्यस्तै प्रकारले बिचमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सबै विभागले युक्त भएका वर्णाश्रमीहरू बस्दछन्। बिचमा ब्राह्मणहरू यज्ञ गर्छन्, वेद पढ्छन्, पढाउँछन्, त्यस्तै यज्ञ गर्छन्, गराउँछन्। क्षत्रियहरू राज्यको सञ्चालन गर्दछन्, आयुधहरूको व्यवहार गर्दछन्। वैश्यहरू वाणिज्य व्यापार गर्छन्। त्यस्तै प्रकारले शूद्रहरू ज्यालादारी कामहरू गर्दछन्। यस प्रकारको विभाग यहाँ देखिन्छ। भारतवर्षमा उत्तम नदीहरू पनि छन्। मैत्रेय सुन्नुहोस्, जुन नदीको नाम मात्र लिनुभयो भने पनि सबै प्रकारका पापहरू नाश हुन्छन्। शतद्रु, चन्द्रभागा, त्यस्तै प्रकारले वेदस्मृति, अनि नर्मदा, सुरसा, अर्का तापी, पयुष्णी, निर्विन्ध्या, गोदावरी, भीमरथी, कृष्णा, वेणी, कृतमाला, ताम्रपर्णी, यी उपलक्षण मात्रै हुन्। कौशिकी, गण्डकी आदि गरेका यी तमाम नदीहरू, गङ्गा, यमुना, सरस्वती, यी सबै पवित्रतम नदीहरू, जसको जलपान गर्नाले, जसका सन्निधिमा बस्नाले, जसको दर्शन गर्नाले, स्नान गर्नाले पनि व्यक्तिका तमाम पाप नाश भएर जान्छन्। तास्विमे कुरुपाञ्चाला मध्यदेशाद योजनाः पूर्वदेशादिकाश्चैव कामरूपनिवासिनः। यी नदीहरूका तटमा अलग अलग सभ्यताहरू छन्। जस्तो गण्डकी सभ्यता, कौशिकी सभ्यता भनेर बताइन्छ। त्यहाँ मनुष्यहरूको बस्ती, त्यहाँ एक प्रकारले प्राणीहरूको संस्थिति हुन्छ। त्यहाँको बोलीचाली, व्यवहार, रहनसहन, जीवन पद्धति सबै अलग अलग बन्दछ। तत्तत नदीका सम्बन्धले गर्दा तत्तत क्षेत्रको जो वास हो, क्षेत्र हो, त्यसको पनि परिचय खुलेको यहाँ देखिन्छ। तत्तत देश भनेर अलग अलग रूपले बताइएको छ। जस्तो कि कुरु, पाञ्चाल, अनि त्यस्तै प्रकारले पुण्ड्र, कलिङ्ग, मगध, अनि सौराष्ट्र, शूर, आभीर, अर्बुद, कारुष, मालव, सौवीर, सैन्धव, हुण, शाल्व, कोशल, माद्र, आराम, अम्बष्ट, पारसी आदि गरेका क्षेत्रहरू र त्यहाँ बस्ने व्यक्तिहरूलाई तत्तत नामद्वारा नै जानिने। पाञ्चाल नामबाट जानिने, मगधबाट जानिने, सौराष्ट्रगण भनेर जानिने, सूर, आविर वंश भनेर जानिने। यसरी ती नदीहरूकै सम्बन्धले त्यस क्षेत्रको परिचय, त्यस क्षेत्र निवासीहरूको पनि परिचय जान्नु पर्दछ। जलपान गर्दछन् जसले, यिनीहरू सबै हृष्टपुष्ट हुन्छन्, सन्तति खुब बढेर जान्छन्। भारतवर्षमा 4 युगको व्यवस्था छ, सत्य, त्रेता, द्वापर, कली। अनि यहाँ मुनिहरू तपस्या गर्दछन्, याज्ञिकहरू यज्ञ गर्दछन्, दानपरायणहरू दान गर्दछन्। सबै परमार्थका लागि, उत्तम गतिका लागि, मोक्षका लागि गर्दछन्। यो जम्बूद्वीपमा यज्ञपुरुष भगवानको आराधना हुन्छ। भगवान यज्ञमय हुनुहुन्छ, अरू द्वीपमा हुन सक्दैन। त्यसमा पनि भारत भूमि अत्यन्तै श्रेष्ठ कर्मभूमि, जसलाई पुण्यभूमि भनेर बताइएको छ। अत्रापि भारतम श्रेष्ठम जम्बूद्वीपे महामुने यतो हि कर्मभूरेशा ह्यतोन्य भोगभूमयः। अघि नै बताइयो, भारतवर्षदेखि अतिरिक्त अरू सम्पूर्ण वर्षहरू, अरू द्वीपहरू सब भोगभूमि हुन्। यहाँ जति जन्म प्राप्त गरेका छन् ती व्यक्तिहरूले, त्यसमा पनि मनुष्य जन्म प्राप्त गर्ने, उनीहरूले हजारौँ हजार जन्म बिताइसकेपछि बल्ल बल्ल प्राप्त गरेका हुन् भारत भूमिमा जन्म। बडे बडे देवताहरू आफ्ना देवसभामा भारतवर्षमा जन्म लिने त्यस्ता भाग्यमानी मनुष्यहरूको भाग्यको प्रशंसा गर्नुहुन्छ। पराशर महर्षि बताउँदै हुनुहुन्छ, मैत्रेय सुन्नुहोस्, गायन्ति देवाः किल गीतकानि धन्यास्तु ते भारत भूमि भागे।
स्वर्गापवर्गास्पदमार्गभूते भवन्ति भूयः पुरुषाः सुरत्वात्। देवताहरूले अत्यन्तै प्रशंसा गर्नुभएको छ। जसको जन्म भारतवर्षमा भयो, भारतवर्ष भन्नाले यो राजनैतिक सीमा लगाइएको भारत देश अनि नेपाल देश भनेर यसरी यो अलग अलग हिसाबले बताइएको होइन। यो धार्मिक जो विभाग हो, राजनैतिक विभागमा सीमा कहिले उता सर्यो कहिले यता सर्यो कता के भयो, तर धार्मिक हिसाबमा हिमालयबाट समुद्रसम्मको जो स्थान हो त्यसलाई भारतवर्ष भनिन्छ। हो, यसभित्र जन्मने भनेको नेपालमा जन्मिए पनि केही भएन, भुटानमा जन्मिए पनि केही भएन, अथवा भारतका भूमिमा जन्मिए पनि केही भएन। यो सबै भारतवर्ष हो। उनीहरू धन्य छन् यस्ता पुण्य जमिनमा यिनीहरूको जन्म भएको छ। यहाँबाट स्वर्ग, यसैबाट मोक्ष, सबै यिनीहरूका मार्गहरू खुलेर जान्छन्। हामी जो देवताहरू छौँ नि, देवताहरूभन्दा पनि यिनीहरूको भाग्य अत्यधिक छ। यिनीहरू प्रशंसनीय छन्। देवताहरूले प्रशंसा गर्दै भन्छन्, यही भारतवर्षमा फलसँग कर्तृत्वले रहित भएका निष्काम त्यस्ता निर्मल कर्महरू गर्न सम्भव छ, अरू कुनै लोकमा छैन। कर्माण्य सङ्कल्पित तत्फलानि सन्न्यस्य विष्णु परमात्मभूते। सम्पूर्ण कर्मको फल भगवान्मै समर्पण गरेर नारायणायति समर्पयामि, भगवान नै भोक्ता हुनुहुन्छ भनेर निष्काम भावबाट कर्म गर्न उपयुक्त भूमि भनेको यो भारतवर्ष। व्यक्तिले जति पनि कर्महरू गर्छन् ती कर्महरू आफ्ना लागि बनाउन् भन्दै गयो भने त्यसले बन्धन हुन्छ। फल सबै भगवानका लागि, भगवानको मुखोल्लासका निमित्त म यो कर्म गर्दैछु, भगवान गराउँदै हुनुहुन्छ मद्वारा। यस भावद्वारा कर्म गर्यो भने कर्मको पास छुटेर जान्छ। भगवानले गीतामा बताउनु, मयि सर्वाणि कर्माणि सन्न्यस्याध्यात्मचेतसा निराशीर निर्ममो भूत्वा युध्यस्व विगतज्वर। हे अर्जुन, सम्पूर्ण कर्तृत्वलाई ममै त्याग गरेर भगवान गराउँदै हुनुहुन्छ भन्ने मानेर फल पनि भगवानले नै भोग्नुहुन्छ। मेरो लागि त कर्म गर्नु मात्रै स्वरूप हो भन्ने भावका साथ तिमीले कर्म गर्नुपर्दछ। हो, त्यस प्रकृतिको कर्म गर्न केवल यो भारतवर्ष मात्रै उपयुक्त छ, यहाँबाट मात्र हुन सक्दछ। हामीले देवताको शरीर प्राप्त गरेर के गर्यौँ र थाहा छैन। हामीले स्वर्ग भोग गरिसकेपछि फेरि कहाँ जन्मनुपर्छ, कस्तो स्थिति होला, कुन शरीरमा जानुपर्ने हो। यस्तो उत्तम मनुष्य देह, त्यसमा पनि भारतवर्ष, यस्तो पुण्य क्षेत्रमा हाम्रो जन्म होला कि नहोला। हे भगवान, अब हामीलाई यो कल्पकल्पको आयु चाहिएको छैन, हामीले स्वर्गको सुख चाहिएको छैन। हजुरले कृपा गरेर हामीलाई भारतवर्षमा चाहे कीट पतङ्गकै किन नहोस्, अल्पायु त्यस्तो प्राणी भए तापनि हामीलाई त्यहीँ जन्म दिनुहोस्। यसरी प्रार्थना गर्दछन् स्वर्गका देवताहरू। श्रीमद् भागवतमा पनि यो प्रसङ्ग आउँछ। देवताहरू भन्छन्, न यत्र वैकुण्ठ कथा सुधापगा न साधवो भागवतास्तदाश्रयाः न यत्र यज्ञे समखा महोत्सवा सुरेश लोकोपि न वैस सेव्यताम। यो देवताको लोक त हो नि, तर यहाँ न भगवानका कथा गङ्गा बग्दछन्, न त यहाँ वैष्णवजनहरूको दर्शन हुन्छ, न यहाँ भगवान यज्ञ पुरुषको आराधना हुन्छ। यो केही नहुने यो देवताको लोकमा बसेर के छ र? यो अल्प सुखमा हामी रमायौँ, हामीलाई धिक्कार छ। तिनै भाग्यमानी हुन्, पक्कै पनि धेरै स्वीकृत गरेका रहेछन् यिनीहरूले पूर्वजन्ममा। भगवान प्रसन्न भएर यिनीहरूलाई यो भारतवर्षमा मनुष्यको देह दिनुभएको छ। अहो अमीसाम किमकारी शोभनम प्रसन्न येसाम स्विदुत स्वयं हरि। भगवान प्रसन्न भएर यिनीहरूलाई मनुष्य देह दिनुभयो। के त्यस्तो पुण्य गरेका रहेछन् यिनीहरूले? हामीलाई कल्पको आयु लिएर यो स्वर्गमा बसिरहन छैन। हे भगवान, हामीलाई जन्म दिनुहुन्छ भने भारतवर्षमा दिनुहोस् भनेर यस्ता प्रकारले देवताहरूले भारतभूमिको अत्यन्तै मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ। श्री पराशर महर्षि बताउनुहुन्छ, मैत्रेय, तपाईँलाई मैले 1,00,000 योजन विस्तारवाला जम्बूद्वीपको वर्णन गरेँ संक्षेपमा। अब अरू द्वीपहरू छन्, बाँकी छ, तिनीहरूको पनि संक्षेप वर्णन गर्नेछु। यदि प्रतिज्ञा गर्नुभयो ऋषिले। आज समय भइसकेको हुनाले आजको कथा यहीँ विश्राम गरौँ। अब अगाडि लक्ष्य, शालमल, कुश, क्रौञ्च आदि गरेका द्वीपहरू
अनि तत्त समुद्रहरूको स्थिति र त्यहाँभित्रका अनेक सुन्दर पक्षीहरूको वर्णन श्रवण गर्नका लागि हामीले अब आउने श्रृङ्खलासम्म प्रतीक्षा गर्नुपर्नेछ। समय भइसकेको हुनाले कथा भगवानका चरणमा समर्पण गर्दै वाणीलाई विश्राम गरिन्छ। जय श्रीमन्नारायण। करे सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति करे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल